News Hour Live. ज्यान मुद्दाका अभियुक्त एवं एमाले सांसद लक्ष्मी महतो कोइरी पक्राउ नपरेको विषयलाई लिएर गृह मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्तिले हाम्रो राज्य प्रणाली र शासकीय शैलीमा व्याप्त गैर जिम्मेवार संस्कृतिलाई फेरि उदाङ्गो पारिदिएको छ। त्यो पनि नयाँ युवा र आशलाग्दा भनिएका उपप्रधानमन्त्री रवि लामिछानेले सम्हालेको मन्त्रालयबाट। गृह मन्त्रालयको विज्ञप्ति भन्छ, उपप्रधान तथा गृहमन्त्रीले धेरै पटक मौखिक निर्देशन दिँदा पनि प्रहरीले त्यसको पालना गरेको छैन, अर्थात् प्रहरीले सरकारको आदेश मानेको छैन, अटेर गरेको छ। यसबाट गृहमन्त्री आजित छन्। माथत निकायका बारेमा यतिसम्म टिप्पणी गरिसकेपछि अब दुईवटा सम्भावित परिदृश्यको अनुमान गर्न सकिन्छ। या त सरकारले प्रहरी नेतृत्वमाथि कारबाहीको डन्डा चलाउनेछ, नत्र यही अवस्थामा अब गृहमन्त्री पदमा बसिरहने छैनन्। आफ्नो आदेश पालना हुँदैन भने उनी पदमा बसिरहन नैतिकताका दृष्टिले उचित पनि हुँदैन। हो, गृह मन्त्रालय प्रहरीको तालुक निकाय हो अनि प्रहरी फौजी संगठन भएकाले यो आदेशको श्रृङ्खलामा चल्छ। नागरिक सरकारले प्रहरीलाई आदेश दिन्छ, कानुन बमोजिमका आदेश प्रहरीले मान्नै पर्छ। अझ अदालतले नै पक्रेर थुनामा राख्नु भनेका अभियुक्तको हकमा त अरू कसैको आदेश पर्खनु पनि पर्दैन। तर यहाँ रमिता छ। धेरै सार्वजनिक थलोमा देखा परिसकेका अभियुक्तलाई प्रहरीले देख्दैन, पक्रदैन। गृहमन्त्री प्रहरी नेतृत्वको क्षमता र नियतमा प्रश्न उठाएर आफू इमान्दार देखिन खोज्छन्। मातहत निकायको कार्य वा अकार्यको जिम्मेवारी लिन उनी तयार छैनन्। फरार अभियुक्त सत्ता गठबन्धनकै नेतृत्वकर्ता दलका सांसद हुन्। त्यही दलको नेतृत्वसँग हरेक दिन जसो मन्त्री लामिछानेको उठबस चलिरहेको छ अनि अरू कसैको दबावमा प्रहरीले कोइरीलाई नपक्रेको भन्ने अनुमान गरी विज्ञप्ति सार्वजनिक हुन्छ। यो कति उचित, जायज र जिम्मेवार कदम हो? सम्पूर्ण दोष प्रहरीमाथि थोपरेर गृहमन्त्री आफू जिम्मेवारीबाट पन्छिन मिल्छ र कि यो उनको दोग्ला चरित्र हो? ग्यालेक्सी न्युज आवर आज यही प्रश्नमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सांसद कोइरी प्रकरणमा गृहको विज्ञप्तिले तरङ्ग। प्रहरी नेतृत्वको नियत र क्षमतामा गम्भीर प्रश्न। कानुनविद भन्छन् आइजिपी वा गृहमन्त्री मध्ये एकले पद छाड्नुपर्छ। उपसभामुखमा सत्ता गठबन्धनबाट इन्दिरा राणा मगर निर्वाचित। 166 मत पक्षमा खस्दा विपक्षमा 97 मात्र। मधेसका मुद्दा उठाएर शक्ति आर्जन गरेका दल र नेताको गिर्दो साख। जनजीविकाको व्यवस्था गरी सत्ताको खेलमा मात्र लागेको आरोप। शहीद परिवारको बिचल्ली। ट्राफिक नियम उल्लङ्घन गरेको पाइएपछि बेलायतका प्रधानमन्त्री सुनक कारबाहीमा। सामाजिक सञ्जालमा सिट बेल्ट नलगाएको भिडियो राख्दा 100 पाउन्ड जरिवाना। र सुदूरपश्चिमलाई पहिलो पटक प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेटको उपाधि। प्रदेश 1 6 विकेटले पराजित। गृह मन्त्रालयले शुक्रबार जारी गरेको एक विज्ञप्तिले मन्त्रालय र नेपाल प्रहरी नेतृत्वसँगको सम्बन्धलाई लिएर एकसाथ गम्भीर प्रश्न र तरङ्ग पैदा गरेको छ। ज्यान मुद्दाका अभियुक्त एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरीलाई पटक पटक निर्देशन दिँदा पनि हालसम्म पक्राउ नभएको प्रति गृहले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्तिलाई आधार मान्ने हो भने प्रहरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन तथा आदेशलाई अटेर गरेको बुझिन्छ। प्रहरी नेतृत्वको व्यावसायिकता र क्षमतामाथि गृह मन्त्रालयले एकसाथ प्रश्न र आशंका गर्नुको अर्थ उद्देश्य र असर के हुन सक्छन् त? ग्यालेक्सी सुरक्षा संवाददाता शिखा श्रेष्ठको प्रस्तुति हेरौँ।
हत्या जस्तो जघन्य अपराधका फरार अभियुक्त एवं नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न नेपाल प्रहरीले नसकेको हो कि नचाहेको हो भन्ने प्रश्न अहिले सडकदेखि सदनसम्मै उठिरहेको छ। यस प्रश्नमा उपप्रधान तथा गृहमन्त्रीले सदनमा मात्रै होइन सार्वजनिक रूपमै पनि जवाफ दिनु परेको छ। यही बीचमा शुक्रबार गृह मन्त्रालयले यस्तो विज्ञप्ति सार्वजनिक गरेको छ। हेरौँ विज्ञप्तिको मुख्य बेहोरा। कर्तव्य ज्यान मुद्दामा तारेख गुजारी फरार रहेका प्रतिवादी महोत्तरी जिल्ला गौशाला नगरपालिका वडा नम्बर 2 निवासी लक्ष्मी महतो कोइरीलाई कानुन बमोजिम पक्राउ गरी कारबाही गर्न उपप्रधान एवं गृहमन्त्रीबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नगरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। निज प्रतिवादीलाई कानुन बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको बेहोरा अनुरोध छ। यस पत्रमा उल्लेख भएका तथ्यलाई हुबहु मान्ने हो भने यस्तो बुझिन्छ, गृहमन्त्रीले प्रहरीलाई धेरै पटक निर्देशन दिएका छन् तर प्रहरी नेतृत्वले त्यसलाई टेरेको छैन। बाध्य भएर उनले लिखित निर्देशन दिनु परेको छ। सामान्यतः कसैलाई पक्राउ गर्ने कुरामा हल्ला खल्ला गरेर निर्देशन दिइँदैन, गोप्य तवरले गरिन्छ। तर यहाँ सार्वजनिक विज्ञप्तिका रूपमा यो निर्देशन बाहिरिएको छ। निर्देशन गृह मन्त्रालयले वेबसाइटमै राखेको छ। पत्रमा उल्लेख भएका तथ्य र तरिकालाई एकसाथ राखेर हेर्ने हो भने गृहमन्त्री प्रहरी नेतृत्वलाई निर्देशन दिँदा दिँदा आजित भएर सार्वजनिक रूपमै दबाब दिने उद्देश्यले यसो गरिएको निष्कर्षमा पुगिन्छ। साथै यस पत्रले के पनि स्पष्ट देखाउँछ भने प्रहरी नेतृत्वप्रति गृहमन्त्रीमा पर्याप्त असन्तुष्टि छ, अविश्वास छ र आशंका छ। प्रहरीले आफ्नो व्यावसायिक कर्तव्य त पालना गरेको छैन नै, चेन अफ कमान्डको पनि ख्याल गरेको छैन भन्ने बुझाइ गृह मन्त्रालयको देखिएको छ। अझ गृहमन्त्री यही पत्रको स्पष्टीकरणमा सामाजिक सञ्जाल मार्फत थप कुरा लेखेका छन्। उनले भनेका छन्, पुराना फरार समातिन्छन् मात्रै होइन, नयाँ फरार हुन नपाउन् भन्ने कुराको हेक्का छ। हिजो बोलेका शब्दको हेक्का छ, भोट माग्दा गरेका बाचाहरूको हेक्का छ। मिडियाको हेडलाइन बदल्न सक्दिन तर जनताको लाइफलाइन बदल्न मेहनत गर्छु। धुलो धेरै छ, पुरानो छ, थोरै पर्खनु चाहिँ पर्छ। अब फरार सांसद लक्ष्मी महतो कोइरीको पृष्ठभूमि र गृहमन्त्रीको भाषालाई एकै ठाउँमा राखेर हेरौँ। लामिछानेले कोइरीलाई पुराना भनेर पुकारेका छन्। पुराना शब्दले कोइरीले प्रतिनिधित्व गर्ने दल नेकपा एमालेलाई पनि समेट्छ। साथै लामिछानेले संसदमा बोलेका शब्दको हेक्का छ पनि भनेका छन्। संसदमा उनले के भनेका थिए त त्यो हेरौँ। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। शुक्रबारको विज्ञप्ति अनि यी अभिव्यक्तिलाई पनि हेर्ने हो भने प्रहरीलाई पुरानाले दबाब दिइरहेको भन्ने सङ्केत गृह नेतृत्वले गरेको छ। अर्थात् प्रहरीले गृहको निर्देशन वा आदेश अटेर गरी पुराना दलको दबाबमा काम गरेको आरोप गृहमन्त्री लामिछानेले लगाएका छन्। अब यस प्रकरणको अर्को पक्षतिर पनि हेरौँ। उपप्रधानमन्त्री लामिछानेलाई पुराना दल र नेताभन्दा आफू भिन्न हुँ भन्ने देखाउनु परेको छ। फरार अभियुक्त कोइरीलाई आफूले संरक्षण नदिएको स्पष्ट पार्नु छ। अर्थात् प्रहरीले एमाले सांसद कोइरीलाई नपक्रनु वा पक्रन नसक्नुमा आफू जिम्मेवार नरहेको देखाउन खोजेका छन्। उनले यसो गरिरहँदा मातहत निकायका सम्पूर्ण कामको नैतिक जिम्मेवारी आफ्नै हुन्छ भन्ने बिर्सिएको देखिन्छ। यसले सबै दोष प्रहरीको थाप्लोमा हालेर आफू पानीमाथिको ओभानो बन्न खोजेको त होइन भन्ने ठाउँ पनि मिलेको छ। अपराधीलाई प्रथम दायित्व त प्रहरीको हो, तर अपराधीलाई देखेपछि जुनसुकै नागरिकको नि कर्तव्य हुन जान्छ। सके पक्राउ गरेर सम्बन्धितलाई बुझाउने, नसके सम्बन्धितमा खबर गर्ने भन्ने है। त्यहाँ अब गार्डिङमा गएका एउटा उद्देश्यले गएका प्रहरी त्यो आफ्नो उद्देश्य
मा तल्लिनु भन्दाखेरि उनीहरूको माइन्ड के अरे डाइभर्ट भयो होला होइन, सकेन होला। तर त्यहाँ प्रत्यक्ष जसले सूचना जारी गरिरहेको छ, निर्देशन दिन सूचना जारी गरिरहेको छ, उहाँहरूले पनि खबर गर्नुपर्ने प्रहरीलाई। यदि पहिलेकै कानुन हो भने, मैले जानेकै कानुन हो भनेदेखि त्यो पनि गरेको देखिएन। अझ फौजी सङ्गठन चेन अफ कमान्डमा चल्छ। चरम राजनीतिक दबावकै बीच पनि प्रहरीले थुप्रै अपराधीलाई पक्राउ गरी कारबाही गरेका इतिहास छन्। कुनै अपराधी वा अभियुक्त पक्रिनुलाई प्रहरीलाई तालुक मन्त्रालयको निर्देशन आवश्यक पर्ने पनि होइन, तर गृहमन्त्रीकै मौखिक तथा लिखित निर्देशन हुँदा समेत तालुक मन्त्रालयलाई प्रहरीले अटेर गरेको गृहको दाबीले प्रहरी नेतृत्वमाथि संशय पैदा गरेको मात्रै छैन, एउटा अभियुक्त पक्रिन समेत प्रहरीले गृहकै निर्देशन तथा पत्र कुर्नुपर्ने अवस्था आएको हो भन्ने गम्भीर प्रश्न उब्जिएको छ। र एकैचोटि पुलिसिङ गर्न खोज्दाखेरि के हुन्छ भने तपाईँको यो समस्याहरू आउँछ। जसले जे काम गर्ने हो त्यसले त्यो काम गर्न छोड्दैन हामीहरू, होइन? त्यसले गर्दा के हुन्छ, त्यो समस्या आउँदैन। तर यहाँ सबभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भनेपछि अहिले जो सांसद हुनुहुन्छ नि, त्यो सबभन्दा पावरफुल पार्टीको हुनुहुन्छ कि, त्यसले गर्दा त्यसलाई कहीँ जोगाउन खोज्दै हुनुहुन्छ कि गृहमन्त्री आफै। अब शङ्का गर्नुपर्ने अवस्था त्यहाँ आयो कि होइन, शङ्का गर्ने अवस्था त्यहाँ आयो। त्यसले गर्दा जे जस्तो भइरहेछ त्यो चाहिँ ठिक भइरहेछ जस्तो मलाई चाहिँ लाग्दैन यो के पनि। अब गृह मन्त्रालयको आदेश प्रहरीले नटेरेको हो वा प्रहरी नेतृत्वको क्षमतामा गृहमन्त्रीलाई शङ्का लागेको हो भने या त सरकारले कारबाही गर्न सक्नुपर्छ, नभए आफै राजीनामा दिने बाहेक अर्को विकल्प नरहेको कानुनविद बताउँछन्। अब गृहमन्त्रीकै आफ्नो प्रशासनमाथि नियन्त्रण देखिएन, उहाँकै त्यो कन्ट्रोल एन्ड कमान्डमा रहेको देखिएन। यो भनेको त एउटा गम्भीर कुरा हो। अब यस्तो स्थितिमा दुईटा कुरा मात्रै हुनसक्छ, या त उहाँले आफ्नो त्यहाँ प्रहरीको महानिरीक्षकलाई बोलाएर तत्काल बर्खास्त गर्नु पर्यो कि तपाईँले चाहिँ मेरो कन्ट्रोल एन्ड कमान्ड मान्नु भएन, मेरो आदेश पनि मान्नु भएन र तपाईँको त्यो म्यान्डेट होइन। तपाईँको म्यान्डेट के हो भने गृहमन्त्रीले दिएको आदेश चाहिँ पालना गर्नु, या त अब मैले त यो मेरो आदेश चाहिँ यहाँ पालना हुँदो रहेनछ भनेपछि गृहमन्त्रीले आफ्नो पदमा बसिरहन उचित हुँदैन। या त उनले छोड्नु पर्यो या त महानिरीक्षकले छोड्नु पर्यो, र दुईटा बाहेक अर्को तेस्रो कुरा हुँदैन। यस प्रकरणमा प्रहरीको आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको त छैन, तर प्रहरीले संसद चलेकै समयमा पनि सभामुखलाई जानकारी दिई अभियुक्त सांसदलाई पक्राउ गर्न सक्छ। संसदमै दुई पटक उपस्थित भएर शपथ ग्रहण र मतदान गरेर हिँडिसक्दा पनि पक्राउ नपर्नु स्वाभाविक अवश्य छैन। गृहको विज्ञप्तिपछि अब यसको जिम्मेवारी गृहमन्त्री वा प्रहरी नेतृत्वमध्ये एकले लिनुपर्ने भएको छ। एक अर्कालाई दोषारोपण गरेर उम्किने ठाउँ छैन। महोत्तरी 1बाट निर्वाचित सांसद लक्ष्मी महतो कोइरी मनोनयनको केही दिन अघि मात्रै एमालेमा प्रवेश गरेका थिए। अघिल्लो निर्वाचनमा संघीय समाजवादी फोरमबाट उम्मेद्वार भएका उनी बीचमा जनता समाजवादी पार्टी जसपामा आबद्ध थिए। माओवादी केन्द्रका उम्मेद्वार गिरिराज मणि पोखरेललाई पराजित गरेका उनी मुलुकको फौजदारी न्याय प्रणालीको नजरमा अदालतको आदेश उल्लङ्घन गरेका फरार अभियुक्त हुन्। उनी बारम्बार सार्वजनिक थलोमा देखिँदा पनि पक्राउ नपर्नु भने आश्चर्यजनक छ। मधेस आन्दोलनका क्रममा 25 भदौ 2072मा महोत्तरीमा झडप हुँदा जलेश्वर बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरीका असै थमन बिका घाइते भएका थिए। उनलाई उपचारका लागि लिएर गएको एम्बुलेन्समाथि आक्रमण भयो। आक्रमणकारीले एम्बुलेन्सबाट उनलाई निकालेर हत्या गरेर एम्बुलेन्स जलाए। त्यही घटनाका अभियुक्त लक्ष्मी महतो कोइरीलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएको भए पनि 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै थुनामै राखेर मुद्दाको कारबाही अघि बढाउन आदेश दिएको हो। त्यस यता प्रहरीले उनलाई फरार सूचीमा राखेर खोजिरहेको जनाएको छ, तर उनलाई प्रहरीले अहिलेसम्म भेटेको छैन। बिकको हत्या हुँदा कोइरी संघीय समाजवादी फोरममा थिए। 2074मा त्यही पार्टीबाट सांसदका उम्मेद्वार भएका थिए। त्यसबेला उनी पराजित भए। पछि फोरम अर्को दलसँग मिलेपछि बनेको जसपामा रहेका कोइरी गत आम निर्वाचनको मुखैमा एमालेमा प्रवेश गरी सांसदको टिकट हात पारे। वारेस मिथिलेश शाह मार्फत मनोनयन पत्र दर्ता गराए। निर्वाचित भएपछि वारेस मार्फतले प्रमाणपत्र बुझे। महोत्तरीबाट काठमाडौँ आएर संसद भवनमै पुस 7 गते सांसदको शपथ लिए। फरार व्यक्तिले पनि सांसदको शपथ लिएको भनेर सर्वत्र प्रचार हुँदा पनि प्रहरीले उनलाई नियन्त्रणमा लिन सकेन। प्रहरी प्रधान कार्यालयले फरारको सूचीमा रहेका कोइरीलाई संसदको काम कारबाहीमा संलग्न नगराई सहयोग गरिदिन
संसद सचिवालयलाई पत्र मार्फत आग्रह गरेको थियो। तैपनि न सचिवालयले संसदको कारबाहीमा संलग्न हुन रोक्यो, न त संसदभित्र र बाहिर ठूलो संख्यामा तैनाथ प्रहरीले नै पक्राउ गर्यो। त्यसपछि पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने कार्यसूची भएको प्रतिनिधि सभाको बैठकमा सहभागी भई कोइरीले दाहाललाई विश्वासको मत दिन पनि भ्याए, तैपनि प्रहरीले पक्राउ गर्न भ्याएन। त्यसपछि प्रहरी प्रधान कार्यालयले अर्को पत्रचार गरेर पक्राउका लागि सहयोग गर्न अनुरोध गर्यो, तैपनि अहिलेसम्म न कोइरी पक्राउ परेका छन् न त प्रहरीले पक्राउ नपर्नुको कारण सार्वजनिक गरेको छ। मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। गृह मन्त्रालयको विज्ञप्तिका विषयमा संसदमा पनि प्रश्न उठेको छ। प्रतिनिधि सभाको आजको बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले गृहमन्त्री रवि लामिछानेप्रति कटाक्ष गर्दै प्रेसमा विज्ञप्ति पठाएर अपराधी खोज्न जाने शैलीको सुरुवात गरी अपरिपक्वता प्रदर्शन गरेको आरोप लगाए। गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो। सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ। यो गृह मन्त्रालयको पद बहाल गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? सभामुख महोदय, बडा चिन्ताको विषय बनेको छ। सभामुख महोदय, गृहमन्त्री बालपनको, बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के? देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के? अझै पनि जनतालाई फेरि ढाक्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सुत्न गएका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ? सभामुख महोदय, यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने। यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने, सशस्त्र लेखेको सूचना सार्वजनिक गर्ने, अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक कहाँ रहने भयो? सभामुख महोदय, यो बडा चिन्ताको विषय छ। यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु। यसैबीच फरार अभियुक्त पक्राउ गर्नुको साटो किन वक्तव्यबाजी गरेको भनेर सोधिएको प्रश्नमा गृहमन्त्री लामिछानेले यो सामान्य विषय भएको प्रतिक्रिया दिएका छन्। हामीले सुरुवात गरिसकेका छौँ, रिजल्ट आइहाल्छ तपाईँलाई। मैले मुखले बोलेर भन्नुभन्दा पनि रिजल्टले देखाउने कुराहरू हो यस्तो कुरा। धेरैजना, एकजना मात्र होइन, धेरैको कुराहरू छन्। त्यसले गर्दाखेरि त्यो नतिजा आइहाल्छ। नतिजा नआउन्जेलसम्म प्रक्रियामा प्रश्नहरू स्वाभाविक रूपमा हुन्छन्, तर नतिजा आउँछ। यहाँ थाहा भइहाल्छ। तपाईँले चाहिँ काम गर्ने हो कि विज्ञप्ति निकाल्ने भन्ने छ? काम गर्ने नि, किन नगर्ने? काम पनि गर्ने। कहिलेका काम गरेका विज्ञप्तिहरू पनि आउँछन्, कहिले आउँदैनन्। काम पनि भयो, कहिले भइसकेपछि आउँछन्, कहिले हुन लागेका चिजहरूमा आउँछन्। त्यस्तो केही छैन। त्यस्तो केही पनि छैन। त्यस्तो त्यो तपाईँहरूको व्याख्या हो। त्यो अब त्यो व्याख्या जुन जसरी गरे पनि हुन्छ। हामी त्योभन्दा पनि रिजल्ट ओरिएन्टेड छौँ, रिजल्ट आउँछ। उसो त उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले मन्त्रालय सम्हालेकै दिनदेखि उनले संसारकर्मी रहँदा बोलेका कुरा पूरा हुन्छन् कि हुँदैनन् भनेर प्रश्नहरू सुरु भइसकेका थिए। तर ज्यान मुद्दाका अभियुक्त एमाले सांसद लक्ष्मी महतो कोइरी संसदमै उपस्थित हुँदा पनि पक्राउ नगरिएको विषयले यति बेला सदन र सडकमा बहस चर्किएको छ। बहस जे भए पनि आम नागरिकले चाहेको थिति बसालियोस् भन्ने हो। त्यसमा गृहमन्त्री आफैले भने झैँ आफ्नै शब्दको हेक्का राखियोस् र अव्यवस्थाको अन्त्य होस्। अब केही न्यूज संक्षेपमा। उपप्रधानमन्त्री तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले संसदमा सभामुख बाहेक अरू कसैको रुलिङ नचल्ने बताएका छन्। माघ 5 गते सांसद सीके राउतले मौन धारण गराउँदा नउठेकै आधारमा मधेस आन्दोलनका शहीदको सम्मान नगरेको भन्न नमिल्ने उनले बताएका छन्।
आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संसदमा सभामुख बाहेक अरू कसैको रुलिङ नचल्ने बताए। उक्त दिन संसदमा बोल्ने क्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस आन्दोलनका शहीदको सम्झनामा सबैलाई उठेर मौन धारण गर्न आग्रह गरेका थिए। उनले संसदको मर्यादा अनुसार रुलिङ सभामुखको चल्ने भएकाले आफूहरूले संसदीय मर्यादा भङ्ग गर्न नचाहेको बताए। संसदीय मर्यादाको पालना गर्दा मधेस आन्दोलनका शहीदको अपमान गरेको भन्न नपाइने पनि उनले बताए। ठुल्ठुला पदमा बसेर अकुत सम्पत्ति आर्जन गर्ने सबैको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज प्रतिनिधि सभा बैठकमा उठेको छ। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै तत्कालै विधेयक ल्याएर छानबिन अघि बढाउनु पर्ने माग गरे। उपसभामुखको निर्वाचनका सम्बन्धमा भएको छलफलका क्रममा सांसद यादवले भ्रष्टाचारका कुरा मात्रै गरेर नहुने भएकाले तत्कालै जनलोकपाल विधेयक ल्याउनुपर्ने धारणा राखे। उनले अब पनि हामीलाई गल्ती गर्ने छुट नभएको बताउँदै जसले ठूलो ओहदामा बसेर अकुत सम्पत्ति कमाएका छन् उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताए। सांसद यादवले विकासका लागि ठूल्ठूला कुरा गरे पनि देशमा एउटा युवा नागरिकता नपाएर अनागरिक बनिरहेको, किसानहरू एक बोरा मल नपाएर नाकामा प्रहरीको लट्ठी खाइरहेको स्मरण समेत गराए। नागरिक उन्मुक्ति पार्टी स्पष्ट नहुँदा सुदूरपश्चिममा मुख्यमन्त्री राजेन्द्र सिंह राउलले विश्वासको मत पाउनेमा शङ्का बढेको छ। सभामुख चयनमा बखेडा झिकेको नागरिक उन्मुक्तिले मुख्यमन्त्रीलाई सहजै विश्वासको मत दिनेमा शङ्का बढेको हो। मुख्यमन्त्री राउलले माघ 11 गते प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। संसदमा निर्णायक 7 मत रहेको नागरिक उन्मुक्तिकै अड्कोका कारण मुख्यमन्त्री नियुक्ति भएको 11 दिन भइसक्दा पनि सुदूरपश्चिम सरकार विस्तार हुन सकेको छैन। 29 जना सांसदको समर्थनसहित पुस 27 गते एमालेका राजेन्द्र सिंह राउल मुख्यमन्त्री नियुक्त भएका थिए। नागरिक उन्मुक्तिले सभामुख निर्वाचनमा पनि सौदाबाजी गरेको थियो, जसका कारण तेस्रो प्रयासबाट मात्रै माओवादीका भीम भण्डारी सभामुखमा निर्वाचित भएका थिए। मधेस केन्द्रित दलहरू सत्तामोहमा लिप्त हुँदा एजेन्डाविहीन मात्रै भएनन्, उनीहरूको आकार पनि घट्दै गएको छ। यस सम्बन्धी थप प्रसङ्ग विष्णु ढुङ्गानाबाट। 2063 माघ 5 गते सिराहाको लहानमा चलिरहेको आन्दोलन हेर्न गएका विद्यार्थी रमेश महतोको प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। मधेस आन्दोलनको सुरुवात त्यहीँबाट भएको मानिन्छ। तराई मधेसबाट सुरु भएको त्यो आन्दोलन देशव्यापी बन्यो। 117 जनाले ज्यान गुमाए। आन्दोलनका बेला आत्मनिर्णयको अधिकार, एक मधेस प्रदेश, संघीयता, पहिचान, पूर्ण समानुपातिक समावेशिता लगायतका मुद्दा चर्किए। केही मुद्दा पूरा भए, केही बाँकी छन्। त्यसबेला चर्को गरी मुद्दा बोक्ने दल भने अहिले रक्षात्मक स्थितिमा छन्। अझै पनि नेताहरूको दिमागमा कुर्सी मात्र घुम्ने गरेको छ। जनतामा असन्तुष्टि चुलिँदै गएको छ। मधेस सरकारले माघ 5 गते धनुषामा बलिदानी दिवसका रूपमा मधेस आन्दोलनलाई स्मरण गरिरहँदा त्यसबेलाको आन्दोलनको नेतृत्वकर्ता मध्येका एक उपेन्द्र यादव काठमाडौँमा सत्ता गठबन्धन दलका शीर्ष नेतासँग कुर्सीको बार्गेनिङमा थिए। जनता समाजवादी पार्टी नेपालबाटै मुख्यमन्त्री बनेका सरोज कुमार यादव पनि भागभण्डा मिलाउन काठमाडौँमै थिए। सत्ता लिप्सा बढ्दै जाँदा मधेस केन्द्रित दलसँग जनता असन्तुष्ट छन्। दलहरू टुट्दै फुट्दै र खिँदै गएका छन्। आकार घटेर सानो बनिसकेको छ, तर ठुल्ठुलो भाग खोज्ने आदत बढ्दै गएको छ। आन्दोलनमा बलिदानी दिएका परिवार र घाइतेमा आक्रोश बढ्दो छ। माघ 5 गतेको कार्यक्रममा मन्त्रीको विरोधमा शहीदका परिवार र घाइते प्रदर्शनमै उत्रिए। बिना विभागीय मन्त्री सञ्जय कुमार यादवलाई स्टेजसम्म पुग्न ठुलै पापड बेल्नु पर्यो। हमरा सबके जेन्युन अवस्था मालूमे नहीं है, कैटेगराइज करे में असहज होते थे। द्वारा सचिव जी के अपने के मधेस शहीद प्रतिष्ठान के साथी सबके शहीद परिवार के प्रतिनिधि के रोबर में हम सब रह के सबसे फोन संपर्क करके उनका हम कहलिए कि अपने सारा के नंबर उपलब्ध कराओ। नहीं नंबर तो हमरा सबसे संपर्क करो, जिला के साथी से संपर्क करबै। मधेस केन्द्रित दलहरूले सत्तामा पुगेपछि आन्दोलनका एजेन्डा बिर्सिएको, शहीद तथा घाइतेको अवस्था र दैनिक जीवनयापन प्रति व्यवस्था गरेको उनीहरूको आरोप छ। जो 2072 में संविधान दिवस नेपाल के संविधान जारी हो, वही टाइम में घंटाघर गोली लागे को गीता मंदिर के आसपास में
जो 1 महीना के आंदोलन 2 महीना के 4 महीना के 6 महीना के आंदोलन छ नाकाबंदी छ वो में गोली लागेको पाङ भएको तब से आज तकले पाङ भयो। प्रदेश सरकारको तर्फबाट शहीद परिवारलाई एक परिवार एक रोजगार कार्यक्रम सञ्चालन गर्न लागेको सन्दर्भमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पर्क गर्नु हुन आदेशानुसार अनुरोध छ। पटक पटक आउँदा पनि यसमा केही भएन। अब यो सरकारको जब मन्त्री परिषदको निर्णय कार्यान्वयन हुँदैन भने अब पहिलो बैठक हो यो गतै उसको सरकारको पहिलो बैठकले त्यस्तो निर्णय गरेका थियो। दलहरूले जनताका नाममा आन्दोलन गरे पनि जीवनस्तर परिवर्तनका लागि कुनै भूमिका नखेल्दा आक्रोश बढ्दो छ। तथापि मधेस आन्दोलनका एजेन्डा र उपलब्धिको रक्षा गर्ने दिशामा दलहरूले कुनै पहल कदमी लिएका छैनन्। मधेसी दलहरू सरकारमा गएर सत्ता भत्ता र आफन्तजनमा रमाउँदा मधेस आन्दोलनको मर्ममाथि नै तुषारपात भएको टिप्पणी विश्लेषकहरू गर्छन्। स्वाभिमान, स्वशासन, एक मधेस एक प्रदेश, नागरिकता लगायतका कुनै पनि अपेक्षाहरू पूरा गर्न सकेको छैन। जे आन्दोलनकारीहरू थिए जो सच्चा मधेसका लागि सङ्घर्षरत थिए तिनीहरूले केही पाएका छैन। अन्य कुनै पार्टीबाट आएकाहरू र मधेस पार्टीमा पसेर चाहिँ आफ्नो दुनो सोझ्याउनेहरू मात्रै सरकारमा गएका छन् र तिनले राज्यको स्रोत र साधनमा चाहिँ लुट मचाएका छन् र आम जनताको इच्छा आकाङ्क्षा अपेक्षाहरूलाई पुरा गर्न सकेका छैनन्। आन्दोलनको नेतृत्वकर्ता मधेसी जनअधिकार फोरम विभाजनका विभिन्न श्रृङ्खला पार गर्दै जनता समाजवादी पार्टी नेपालमा परिणत भएको छ। अन्य मधेस केन्द्रित वा मधेसवादी दलहरू पनि छिन्न भिन्न हुने क्रममा छन्। राजनीतिक चलखेलमा केन्द्रित भएका दलहरू नागरिकको जीवनस्तर उकास्न कुनै वास्ता नगरेकै कारण खिँदै गएका छन्। राजनीतिक र सामाजिक दुवैतिरबाट जनताले ती दल र तिनका नेतृत्वसँग हिसाब माग्न थालेका छन्। क्यामेरामा सुमित मिश्रका साथमा जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट। मधेस आन्दोलनको रापतापमा 2064 सालमा उदाएका मधेस केन्द्रित दल अहिले निकै कमजोर बनिसकेका छन्। विगतमा सत्ता समीकरणका लागि बलियो अवस्थामा रहने गरेका यी दल अहिले हैसियतहीन जस्तै बनेका छन्। मधेसको एजेन्डा र मुद्दा बोकेर शक्ति आर्जन गरेका यी दलले मुद्दा भन्दा माथि सत्ताको व्यवहार देखाउँदा हैसियत गुमाएका हुन्। एजेन्डा र एकता जोगाउन नसक्दा यी दलका नेता पनि छिन्न भिन्न बनेका छन्। 2063 माघ 1 गते अन्तरिम संविधान जारी भएपछि तराई मधेसमा उपेन्द्र यादवको जगजगी थियो। आन्दोलनको आलोकमा उदाएका उपेन्द्र मधेस मुद्दाका बिम्ब जस्तै थिए। संघीयता समावेशी मात्र होइन, आत्मनिर्णयको अधिकार सहितको संविधानको एजेन्डा उठाएर मूलधारको राजनीतिमा उदाएका उपेन्द्र आन्दोलनको रापताप सेलाएसँगै चिसिँदै गएका छन्। 2064 पछि निरन्तर संसद र पटक पटक सत्ताको सुख भोग गरेका यादव यति बेला संसदको दर्शक दीर्घामा थन्किएका छन्। उनी मात्र होइन, मधेस आन्दोलनको सर्जक ठान्ने राजेन्द्र महतो, विजय कुमार गच्छेदार लगायतका नेतालाई यो निर्वाचनले किनारा लगाइदियो। महन्त ठाकुरले चुनाव त जितेका छन्, तर 4 सिटे दलका नेता हुँदा संसदमा उनको आवाज त्यति शक्तिशाली सुनिँदैन। 2064 को संविधान सभा निर्वाचनमा यादव नेतृत्वको मधेसी जनअधिकार फोरमले 52 सिट जितेर चौथो शक्तिको रूपमा उदाएको थियो। त्यस्तै ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीले पनि 20 सिट हात पारेको थियो। सद्भावना पार्टीको 9 सिट जोड्दा मधेस केन्द्रित दलको 81 सिट सहित बलियो उपस्थिति थियो। 2070 को निर्वाचनसम्म आइपुग्दा यादव नेतृत्वको मधेसी जनअधिकार फोरम 3 टुक्रामा विभाजित भइसकेको थियो भने ठाकुर नेतृत्वको तमलोपामा पनि सग्लो रहेन। त्यसको प्रभाव चुनावमा पर्ने नै भयो। विजय गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकले 14 सिट ल्याउँदा उपेन्द्र नेतृत्वको पार्टी 10 सिटमा खुम्चियो। यता तमलोपाले 11 सिट ल्याउँदा राष्ट्रिय मधेस समाजवादी पार्टी र तराई मधेस सद्भावना पार्टीले 3-3 तथा मधेसी जनअधिकार फोरम गणतान्त्रिकले 1 सिट हात पार्यो। 2072 मा संविधान जारी भएपछिको निर्वाचनमा छिन्न भिन्न भएका मधेस केन्द्रित दल एकीकृत हुने प्रयासमा लागे। त्यसको सोझो असर निर्वाचन परिणाममा देखियो। 2074 को निर्वाचनमा 5 वटा घटक मिलेर बनेको राष्ट्रिय जनता पार्टीले 17 सिट ल्यायो। त्यस्तै यादवको संघीय समाजवादी फोरमले 16 सिट ल्यायो। 2079 को प्रतिनिधि सभामा उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टी 12 सिटमा खुम्चियो भने ठाकुरको लोसपाले जम्मा 4 सिट ल्यायो। बरु जनमत पार्टीले 6 सिट ल्याएर नयाँ मधेस केन्द्रित दलमा आफूलाई स्थापित गरेको छ।
मधेस केन्द्रित दल निरन्तर कमजोर बन्नुका कारण मूल मुद्दा र एजेन्डाबाट विचलित हुनु रहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। सत्ताको लागि जुनसुकै बेला जस्तोसुकै सम्झौता गर्दा मधेसी दलहरूको क्षयीकरण नरोकिएको विश्लेषकको बुझाइ छ। फस्नुको कारण के हो भनेपछि यिनीहरूले एजेन्डा बिर्सिँदै गए र केन्द्रीय सत्तामा गएर त्यहाँका सत्तामा टिक्नका लागि त्यहाँका पार्टीहरूसँग विविध खाले सम्झौताहरू गरे, एजेन्डाहरूलाई उपेक्षा गरे र यसको परिणाम पनि उनीहरूले भोगे। अहिले गत चुनावमा उनीहरूले यहाँ एकल सरकार बनाएका थिए भने भन्दाखेरि अब मधेस केन्द्रित पार्टीहरूकै सरकार थियो भनेपछि यो पटक उनीहरूले अरूको सहारा लिनु परिरहेको छ, अरूहरूको कृपामा उनीहरूले सरकार बनाउनु परिरहेको छ। पटक पटकको फुटजुटले पनि मधेस केन्द्रित दलहरू कमजोर बनेको कतिपय नेताहरूको तर्क छ। शीर्ष नेतृत्वले स्वार्थ त्यागेर एकजुट नभए मधेस केन्द्रित दलको अस्तित्व सङ्कटमा पर्नुका साथै मधेसका मुद्दा पनि ओझेलमा पर्ने उनीहरूको चिन्ता छ। जबसम्म मधेसवादी दलहरूले आफ्नो एजेन्डा, मधेसी जनताको माग र मुद्दा, शहीदहरूले देखाएका बाटो र एक ढिका हुँदैनन् तबसम्म मधेसमा मधेसी दलहरू हिजोको अवस्थामा पुग्न गाह्रो देखिन्छ। नेतृत्वमा जुन तरिकाले परिवर्तनशीलता या गतिशीलता आउनुपर्ने थियो, एजेन्डालाई जसरी परिमार्जन गर्नुपर्ने थियो, त्यसरी चाहिँ मधेस केन्द्रित दलमा आएन। त्यसकारण अहिले हामीले पहिले नै संविधान संशोधनको कुरा गऱ्यौँ। संविधान संशोधनको एउटा तबकाको छ, नागरिकताको इस्यु अहिले पनि छ। पटक पटकको विभाजनले प्रभावशाली नेताहरू नै काङ्ग्रेस, एमाले लगायतका मूलधारको पार्टीमै प्रवेश गरे। चुनाव ताका त ठूला दलमा ओत लाग्न जानेको ओइरो नै लाग्यो। जनमत पार्टीको उपस्थितिले पार्टी अध्यक्ष सीके राउतलाई मधेसमा नयाँ नेतृत्वको रूपमा स्थापित गराएको छ। जनमत पार्टी सुरुमै सरकारमा सहभागी भएर सत्ता लोलुपको आरोप लाग्ने जोखिम त मोलेको छ, तर कार्य सम्पादनमा खरो उत्रन सक्यो भने मधेस आन्दोलनको नेतृत्वमा पुग्नेमा शङ्का गर्ने ठाउँ नरहन सक्छ। जिल्ला ब्युरोको सहयोगमा ग्यालेक्सी फोकेका लागि प्रशान्त ठाकुर, काठमाडौँ। 2063 अन्तरिम संविधान जारी भएता मधेस विद्रोहमा मात्रै 165 जना भन्दा बढीको मृत्यु भएको छ। आन्दोलनको दौरानमा 35 जना भन्दा बढी बेपत्ता बनाइएका छन्। तिनीहरू कहाँ छन् न राज्यले देखाउन सकेको छ, न आन्दोलनकारीलाई नै ज्ञात छ। मधेस विद्रोहमा मारिएका शहीद परिवार र घाइतेको कथा भने बेग्लै छ। उनीहरू विद्रोहको भन्दा राज्यले गरेको उपेक्षाको चर्को घाउ बोकेर बाँचिरहेका छन्। धनुषाका सुनिल कुमार दासको शरीरमा अझै मधेस आन्दोलनको दाग छ। आन्दोलन उत्कर्षतिर बढ्दा उनको शरीर 2वटा गोलीले छिद्र बन्यो। अफसोस ती गोली शरीर छेडेर बाहिर गएनन् र काठमाडौँ आएर शल्यक्रिया गरेर निकाल्नु पर्यो। त्यसका छिद्र अझै पेटमा छन्। उकच पल्टिएको घाउ जस्ता ती छर्राले उनलाई आन्दोलन बिर्सन दिँदैन, पीडा बिर्सन दिँदैनन्। शरीर गलिसकेको छ, काम गर्न सक्दैनन्। तथापि हातमुख जोड्नका लागि उनले धेरै नेताको दैलो चाहे। नेता भेटे पछि याचना गरे, तर उनको कुरा कसैले सुनेनन्। न चाहिँ खर्च पनि धेरै नै लाग्यो, जमिन जथा बेचेर नै मेरो उपचार भएको छ। त्यति एकदमै कुरा हो। कति खर्च भएको छ? खर्चमा चाहिँ अहिले भनौँ 30-35 लाखसम्म त मलाई त लागेकै छ जस्तो एकदमै हो। मैले पाएको दुःखसम्म जति खर्च कहाँ दिन सक्छ। तर एउटा कुराले खुसी लाग्यो कि एउटा प्रदेश कायम भयो होइन। अनि अरू कुरा खर्चको कुरा गर्दाखेरि खर्च मैले केही पाएको छैन। हाम्रो प्रदेश सरकारबाट अलिअलि पाएछ, जे छ कति दियो? एकपल्ट मैले चाहिँ मुख्यमन्त्रीसँग 1.5 लाख रुपियाँ मैले ल्याएको थिएँ। अनि अर्को शहीद प्रतिष्ठानबाट पनि 1.5 लाख रुपियाँ दिएको थियो। यति मैले पाएको छु। 2072 सालमा तेस्रो मधेस आन्दोलन भयो। त्यही बेला त्यहाँका आन्दोलनकारी शक्तिले चलो जलेश्वर, भरो जलेश्वर भन्दै विद्रोहमा लामबद्ध हुन आह्वान गरेको थियो। गरिबी र अभाव बाहेक कुनै कुरासँग चिनापर्ची नपाएका मधेसवादी विद्रोहको आगामा होमे। अमित कापरलाई पनि घर बस्न मन लागेन। लागोस् पनि कसरी, जलेश्वरमा मानव सागर ओर्लिएको थियो। तत्कालीन सरकारले सुरुमै भिडलाई काबुमा राख्न खोज्यो। विद्रोहका आगातुल्य मानिसहरू किन प्रहरीको घेरामा अडिन्थे? प्रहरीको घेरा तोड्न थालेपछि गोली चल्यो। गोलीले कापरको शरीर छेड्यो, उनको प्राण पखेरो त्यही उड्यो। केही समयपछि मधेस आन्दोलन रोकियो। तर कापरकी श्रीमती मनतेरिया देवीलाई समस्याको पहाडले थिच्न थाल्यो। ससाना बालबच्चाको लालन पालनले पिरोल्यो।
त्यही बेलाका आन्दोलनकारी शक्तिले आन्दोलनमा प्राण उत्सर्ग गर्ने परिवारलाई 50 लाखसम्मको आश्वासन दिएको थियो। 3 छोरा र 1 छोरी स्याहारी रहेकी उनले त्यो पैसा त पाइनन् नै। जीवन झनै कठिन बन्यो। कठिन चलिए कठिनै कह पर्ले न दिकदानी के कठिनै कह पर्ले। बाल बच्चा सबके पढ़ाई लिखाई बाल बच्चा के पढ़ाई तो सब नेता अब पहले अब टटकाल के लागी तो सब कहे हम यहाँ से कहमांडू तक ले जेते पढ़ते उड़ते सब हम फ्री पढ़ाई हम देबे। अभी तक कोनो नेता अब तो पढ़ू वाला बच्चा होली ने तो अभी तक कोनो नेता नहीं अभी नहीं सहयोग करी से पढ़े। हमर ज्ञान खाली कि कौन दिवान लाए तो में पढ़ी खाली यही दोन चौक पर। अब वो स्कूल टूट गेली त हम सरकारी में पढ़ी। सुनिल कुमार र मनतेरिया देवी त मधेस आन्दोलनले बिर्सिएका प्रतिनिधि पात्र हुन्। यस्ता कयौं पात्र छन् जो शरीरमा अझै आन्दोलनको आलो घाउ बोकेर बसेका छन्। एकातिर शहीद परिवार र घाइतेलाई राज्यले सम्झिएको छैन, अर्कातिर आन्दोलनको दौरानमा उठाइएका मुद्दा पनि पूरा भएका छैनन्। यसले उनीहरूको अन्तर्मन थप आहत बनाउँछ। ग्यालेक्सी 4K का लागि जनकपुरबाट किरण कर्ण र महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट। मधेसमा व्याप्त अभाव, गरिबी, अशिक्षा र सामाजिक दयनीयताको मुद्दा स्थापित गर्न मधेस केन्द्रित दलहरूले सुरु गरेको आन्दोलनमा अन्तरिम संविधान जारी भए यता 165 जनाको ज्यान मात्रै गएन, कतिपय नागरिक बेपत्ता भए। शहीद परिवार र घाइतेको कथा बेग्लै छ। तर मधेसको मुद्दा उठाएका दलहरू नै सत्ता लिप्सामा रुमलिएपछि उनीहरू नै हैसियतहीन बनेका छन्। एजेन्डा र एकता जोगाउन नसक्दा यी दलका नेता पनि छिन्न भिन्न भएका छन्। मधेसमाथिको राजनीतिलाई स्वार्थमा लगेर जोड्दा मधेसवादी दलहरू नै किनारीकृत हुने अवस्था आएको छ। अब केही न्यूज संक्षेपमा। समयमै विकास बजेट खर्च गर्न नसक्ने केन्द्रको प्रवृत्ति प्रदेशमा पनि दोहोरिएको छ। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दासम्ममा कर्णाली प्रदेशले 6% मात्रै विकास बजेट खर्चिएको छ। चालु आर्थिक वर्षका लागि कर्णाली प्रदेशले 19 अर्ब 43 करोड रुपैयाँ पुँजीगततर्फ बजेट विनियोजन गरेको छ। विकास बजेट खर्च गर्न विकास मन्त्रालय नै कमजोर देखिएका छन्। भौतिक योजना तथा शहरी विकास मन्त्रालयले पुससम्ममा विनियोजित रकमको 8% मात्रै खर्च गरेको छ। यस्तै अर्थ मन्त्रालयले 23, सामाजिक विकास मन्त्रालयले 18, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 10 र आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 13% रकम खर्च गरेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा बेलायतका प्रधानमन्त्री ऋषि सुनकले जरिवाना तिर्नुपर्ने भएको छ। यात्राका क्रममा सिट बेल्ट नलगाएको पाइएपछि सुनकलाई जरिवाना हुने भएको हो। लङ्कशायर प्रहरीले सामाजिक सञ्जालमा भिडियो खिच्ने क्रममा प्रधानमन्त्री सुनकले सिट बेल्ट नलगाएपछि सशर्त जरिवाना लगाएको जानकारी दिएको छ। प्रहरीका अनुसार सुनकले आफ्नो गल्ती स्वीकार गर्दै माफी समेत मागेका छन्। यद्यपि उनले जरिवाना भने तिर्नुपर्नेछ। सिट बेल्ट नलगाउने यात्रुलाई बेलायतमा 100 पाउन्डसम्म जरिवाना हुन सक्छ। तर मुद्दा अदालतमा पुगे उक्त जरिवाना 500 पाउन्डसम्म बढ्न सक्छ। इङ्ल्यान्डको उत्तरी यात्राको क्रममा रहेका प्रधानमन्त्री सुनक भिडियो खिचिएको बेला लङ्कशायरमा थिए। भारतको सूचना तथा प्रसारण मन्त्रालयले BBC डकुमेन्ट्री इन्डिया द मोदी क्वेसनको पहिलो एपिसोडका युट्युब भिडियो र वेब लिङ्क ब्लक गर्न आदेश दिएको छ। सूचना प्रविधि नियम 2021 अन्तर्गत मन्त्रालयका सचिव अपूर्व चन्द्रले डकुमेन्ट्रीको लिङ्क पोस्ट भएका 50 भन्दा बढी ट्विट पनि ब्लक गर्न आदेश जारी गरेका छन्। बेलायतको राष्ट्रिय प्रसारक ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसन BBCले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमाथि बनाएको डकुमेन्ट्री देशको सर्वोच्च अदालतको अख्तियार र विश्वसनीयतामाथि प्रहार गरेको सरकारको दाबी रहेको छ। यसले विभिन्न भारतीय समुदायलाई विभाजित देखाएको र भारतमा विदेशी कूटनीतिक कार्यको आधारहीन आरोप लगाएको अधिकारीहरूले बताएका छन्। युट्युबले पनि आफ्नो प्लेटफर्ममा फेरि भिडियो अपलोड गर्न रोक लगाउन निर्देश दिएको बताएको छ। युट्युब र ट्विटरले आदेश पालना गर्दै भिडियो र लिङ्क हटाएका छन्। अब बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर विजयी भएकी छन्। उनलाई उपसभामुखमा निर्वाचित गरियोस् भनी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविधा गौतमले राखेको प्रस्ताव बहुमतले पारित भएको हो। प्रतिनिधि सभाका 275 सांसद मध्ये उपसभामुखको निर्वाचनमा 264 सहभागी थिए। त्यसमध्ये इन्दिराको पक्षमा 166 र विपक्षमा 97 मत परेको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने कसैको पक्षमा मत दिएनन्। इन्दिरालाई नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत सत्तारूढ गठबन्धनका दलले मतदान गरेका थिए। कांग्रेसले भने उपसभामुखमा मुक्ता कुमारी यादवलाई उम्मेद्वार बनाएको थियो। पहिला इन्दिरा राणा मगरको प्रस्तावमा छलफल भएको र बहुमत सांसदले पक्षमा मत दिएपछि कांग्रेसको प्रस्तावमाथि छलफल नै भएन। निर्वाचित भएपछि राणा मगरले सामाजिक क्षेत्र हुँदै उपसभामुख बनेको विषयले झनै जिम्मेवारी बोध गराएको र तटस्थ भएर सक्रिय भूमिका खेल्ने बताइन्। नेपालको संविधानले उपलब्ध गराएका जुन नेपाली आम जनताहरूको जुन हक अधिकार छ त्यसलाई चाहिँ मैले चाहिँ एकदमै एकदमै निडर भएर अविचलित भएर चाहिँ मैले कार्य गर्नेछु भन्ने ठानेको छु र यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि उहाँहरूसँगको मेरो सानो सङ्गत हो। म कसैलाई चिन्दिनँ। म आज त्यो सर्वदलीय टिममा चाहिँ म एउटा आमा बनेको छु। सबैले आमा भन्छन् मान्यज्यूहरूले, मैले त्यो कल्पना पनि नगरेको कुरा हो। आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु र सबैको पक्षमा म बोल्ने छु एकदमै तटस्थ र अनि इमान्दारी साथ। यो साता शेयर बजारमा धेरै लगानीकर्ता अन्यलमा देखिए। उनीहरूले अब नेप्से बढिहाल्ने हो कि अलि तलसम्म फर्कने हो भन्ने खुट्याउन नसकेको व्यापार प्रवृत्तिले देखाएको छ। यसले धेरै लगानीकर्ता पर्ख र हेरको मनस्थितिमा पुगेको देखिएको छ। लामो सार्वजनिक बिदा र माघी लगायत चाडपर्वले पनि साताको शेयर कारोबारलाई प्रभावित पारेको छ। पुस मसान्तको हिसाब मिलान गर्ने प्रक्रियामा पनि लगानीकर्ता लागेका हुन सक्छन्। यही कारण यो हप्ता शेयर बजार अन्यल र उतार चढावकै बीच केही उकालो लागेको छ। यो साता नेपाली शेयर बजारमा 3 दिन मात्र कारोबार भयो। त्यसैले पनि नेप्सेमा ठूलो बदलाव देख्न सकिएन। हप्ताभरमा 29 अङ्क बढेर नेप्से 178 अङ्कमा पुगेको छ। सोमबारसम्म सार्वजनिक बिदा भएपछि बजारमा धेरै लगानीकर्ताले सहभागिता जनाउन सकेनन्। यसको असर समग्र सूचकाङ्कमा परेको छ। गत मंगलबार झण्डै 33 अङ्क बढेको नेप्से बुधबार भने 9 अङ्क ओर्लियो। बिहिबार पुनः 5 अङ्क बढेपछि नेप्से अघिल्लो साताको तुलनामा नयाँ उचाइमा पुगेको हो। गत मंगलबार 2136 अङ्कमा न्यूनतम बिन्दु बनाएको नेप्से बुधबार नै 2215 अङ्कको नजिक पुगेर फर्किएको थियो। यसरी 78 अङ्कको उतार चढावमा रहे पनि नेप्सेको कारोबार रकम भने खुम्चिएको छ। अघिल्लो साता दैनिक औसत झण्डै 6 अर्बको कारोबार भएकोमा यो साता औसतमा 3 अर्ब 83 करोडको शेयर किनबेच भयो। बुधबार अत्यधिक बिक्री चाप आएपछि झण्डै 5 अर्बको कारोबार भएर नेप्से 9 अङ्क घटेको थियो। यसले बजार ओह्रालो लाग्ने सम्भावनालाई बढाएको छ। साताभरमा 1,88,000 वटा कारोबारमा 2 करोड 77 लाख किता शेयर किनबेच भएको देखिन्छ। कारोबार संख्यामा पनि यो साता गिरावट आएको छ। गत साता प्रतिदिन औसत 1 करोड 41 लाख किता शेयर किनबेच भएकोमा यो साता 92 लाख किताका दरले कारोबार भएको छ। बजार पुँजीकरणको तथ्याङ्क भने आशा लाग्दो छ। यो हप्ता नेपाली शेयर बजारको आकार 42 अर्ब 47 करोड 82 लाख रुपियाँ बढेको छ। सर्वसाधारणकै स्वामित्वमा भएको शेयरको मूल्य पनि 14 अर्ब 78 करोड वृद्धि भएको छ। बजार पुँजीकरणमा बढोत्तरी हुँदा यसले वित्तीय प्रणालीको तरलतालाई पनि बढाउन मद्दत गर्छ। तर यसका लागि बढेकै भाउमा शेयरको किनबेच भएर त्यसको भुक्तानी हुनुपर्छ। सट्टेबाजीले एउटाको खाताको पैसा अर्काको खातामा पुग्छ र बिस्तारै पुँजीगत लाभले वित्तीय प्रणालीमा निक्षेप बढ्न थाल्छ। बजार घट्दा त्यसरी नै लगानीकर्ताको सम्पत्ति खुम्चिन्छ। नेप्सेले हालसम्मको कीर्तिमानी उचाइबाट 43% भन्दा धेरै अङ्क गुमाइसकेपछि अहिले बढ्ने प्रयासमा छ। तर हालको बिन्दुबाट पुनः 1800 कै स्तरतिर फर्किएपछि मात्रै दिगो वृद्धिको बाटो समात्न सक्ने संकेत यसअघिका बजार प्रवृत्तिहरूले देखाएका छन्। यसपालि के होला हेर्न बाँकी छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा पहिलो पटक सुदूरपश्चिम प्रदेशले उपाधि उचालेको छ। इटहरीमा आयोजना भएको प्रतियोगितामा प्रदेश 1लाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम पहिलो पटक च्याम्पियन बनेको हो। व्यक्तिगत उपाधिमा पनि सुदूरपश्चिमकै वर्चस्व रह्यो। कविता कुमारले 2 अवार्ड जित्दा मनिषा चौधरीले 1 अवार्ड हात पारेकी छन्। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताका आजसम्म 8 संस्करण सम्पन्न भए, जसमा 4 संस्करण तत्कालीन विकास क्षेत्रका नामबाट सहभागिता रह्यो। देश संहितामा गएपछि 2019बाट प्रदेशले प्रतिनिधित्व गर्न थाले। यसबीचमा सुदूरपश्चिमले 3 पटक प्रधानमन्त्री कपको फाइनल खेल्यो। पहिलो पटक 2017मा फाइनल खेलेको सुदूरपश्चिम विभागीय टोली एफएफसँग पराजित भयो। सुदूरपश्चिमको ओभर कन्फिडेन्सले अलि घातक बनायो। ओभर कन्फिडेन्स नगरेको भए इजिली सुदूरपश्चिमले ट्रफी हासिल गर्थ्यो भन्ने मलाई लाग्यो। ओभर कन्फिडेन्सले कहिले पनि काम गर्दैन भन्ने प्रमाणित पनि भयो, तर सक्सेस चाहिँ पाउन सफल भए, खुसी छु। 2019मा पनि सुदूरपश्चिमको फाइनल प्रतिद्वन्दी एफएफ नै बन्यो। दुवै पटक उपाधि तगारो बनेको एफएफलाई यसपटक सुदूरपश्चिमले समूह चरणबाटै हराएर आफू उपाधिको बलियो दावेदार भएको संकेत गर्यो। समूहको विजेता बन्दै सेमिफाइनल पुगेको सुदूरपश्चिमले मध्य प्रदेशलाई हराउँदै फाइनल पुग्यो। प्रतिद्वन्दी थियो अर्को बलियो टोली प्रदेश 1, तर फाइनलमा प्रदेश 1लाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले पहिलो पटक प्रधानमन्त्री कप क्रिकेटको उपाधि उचाल्यो। हामीहरूले 120 बलमा चाहिँ 102 रन हान्नुपर्ने अवस्थामा थियो। अब सबैजनाले अलि राम्रो, अझै त्योभन्दा अझै राम्रो क्रिकेट खेलेको भए चाहिँ अझ राम्रो हुन्थ्यो। अब त्यही भन्न चाहन्छु हुनाले अब 120 बलमा भनेको चाहिँ अब यत्तिकै हेर्दाखेरि नर्मल हो, तर हामीले अलि चाहिँ यसलाई जटिल गरेर खेल्यौँ भन्ने जस्तो लाग्यो क्या, तर अझ अगाडि चाहिँ चेन्ज गर्न सक्थ्यौँ। यस प्रतियोगिताको सबैभन्दा सफल टोली हो एफएफ। उसले 8 संस्करणमा 5 पटक उपाधि जितेको छ, तर राष्ट्रिय महिला टिममा प्रतिनिधित्वको हिसाबमा सुदूरपश्चिम सबैभन्दा अग्रपङ्क्तिमा छ। यद्यपि घरेलु प्रतियोगितामा सुदूरपश्चिमले त्यो रवाफ भने देखाउन सकेको थिएन। यसपटक भने सुदूरपश्चिम प्रधानमन्त्री कपमा अपराजित रहँदै च्याम्पियन बन्यो। यसले सुदूरपश्चिम क्रिकेटको उर्वर भूमि रहेको सार्थकता पाएको छ। एकदमै खुसी लाग्छ हैन। जित्न चाहिँ हामीले एकदमै टफ नै हुन्छ जस्तो फिल गरेका थियौँ। हामीले सजिलो हुन्छ चाहिँ लाग्थेन हामीलाई हैन। टिममा जस्ट टफ नै भयो, रमाइलो भयो जितेर चाहिँ। सुदूरपश्चिमकै अलराउन्डर कविता कुँवरले स्कुटर सहित प्रमुख 2 अवार्ड जितिन्। उनले प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट ब्याटरको अवार्ड पाइन्। राष्ट्रिय टोलीको प्रमुख बलरको रूपमा रहेकी कविताले 5 खेलमा 4 इनिङ्स ब्याटिङ गर्दै 2 अर्धशतक सहित सर्वाधिक 134 रन जोडिन्। बलिङमा उनले 2 विकेट लिइन्। सुदूरपश्चिमकै मनिषा चौधरी प्रतियोगिताको उत्कृष्ट बलर चुनिन्। सुदूरपश्चिमलाई पहिलो पटक च्याम्पियन बनाउन उत्कृष्ट प्रदर्शन गर्ने क्रममा उनले 5 खेलमा 20 ओभर बलिङ गर्दै 11 विकेट लिइन्। मैले अगाडि नै सोचिसकेको थिएँ अब यो टुर्नामेन्टमा के हुन्छु भनेर, त्यही अनुसारले नै खेलेको मैले। मेरो प्लान सक्सेसफुल भयो। टिमले सपोर्ट गरेर पनि सबैलाई थ्याङ्क यू सो मच माई टिम एन्ड कोच। आजको अब यो पर्सनल भन्दा टिम सबले हार्डवर्क गर्यो, किनकि फिल्डिङ, बोलिङ, ब्याटिङ सबैमा राम्रै गर्नुभयो। पहिलो पटक प्रधानमन्त्री कप क्रिकेटको उपाधि जितेको सुदूरपश्चिमले 5 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेतामा सीमित बनेको प्रदेश 1ले 3 लाख प्राप्त गर्यो। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदै हेडलाइन्स। सांसद कोइरी प्रकरणमा गृहको विज्ञप्तिले तरङ्ग। प्रहरी नेतृत्वको नियत र क्षमतामा गम्भीर प्रश्न। कानुनविद भन्छन् आइजिपी वा गृहमन्त्री मध्ये एकले पद छाड्नुपर्छ। उपसभामुखमा सत्ता गठबन्धनबाट इन्दिरा राणा मगर निर्वाचित। 166 मत पक्षमा खस्दा विपक्षमा 97 मात्र। मधेसका मुद्दा उठाएर शक्ति आर्जन गरेका दल र नेताको गिर्दो साख। जनजीवनको व्यवस्था गरी सत्ताको खेलमा मात्र लागेको आरोप। शहीद परिवारको बिचल्ली। ट्राफिक नियम उल्लङ्घन गरेको पाइएपछि बेलायतका प्रधानमन्त्री सुनक कारबाहीमा। सामाजिक सञ्जालमा सिट बेल्ट नलगाएको भिडियो राख्दा 100 पाउन्ड जरिवाना। र सुदूरपश्चिमलाई पहिलो पटक प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटको उपाधि। प्रदेश 1 6 विकेटले पराजित। कविता कुँवर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.